नमस्कार। रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ अनि म अविनाश आचार्य। कार्यक्रम साझा पहल महिला, लैंगिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ। कार्यक्रममा हामी लैंगिक समानता र सामाजिक समावेशीकरण जेस्सीको दृष्टिकोणबाट अब आउने कोभिड जस्ता महाव्याधि र विपदसँग सम्बन्धित प्रभावकारी तयारी, प्रतिक्रिया र पुनः प्राप्तिको बारेमा छलफल गर्नेछौँ। लैंगिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामीले यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैंगिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिनेछौँ। सँगै लैंगिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा, पुनरुत्थानका लागि सरकारवालाले के गर्न सक्छन्, विज्ञ संघको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौँ। साथै कोभिडबारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै वास्तविक विज्ञ संघको सवाल जवाफ पनि प्रस्तुत गर्नेछौँ र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौँ। UN ओमनको सहयोगमा ल्याक नेपाल र अकोराबको साझेदारीमा उत्पादन गरिएको कार्यक्रम साझा पहल CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेला तपाईँ विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै CIN को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम साझा पहलमा महिला, यौनिक तथा लैंगिक अल्पसंख्यक तथा सीमान्तकृत वर्गलाई विपदका समयमा हुने मानसिक तथा मनोसामाजिक स्वास्थ्यको स्थिति, सोसँग सम्बन्धित समस्या र यसको समाधानका लागि नवनिर्वाचित पालिका प्रमुखले गर्नुपर्ने काममा नागरिकको अपेक्षा, अनुभव र पालिकाको योजनाका बारेमा छलफल गर्नेछौँ। कार्यक्रम साझा पहलको 12औं भागमा आज हामी महाव्याधि वा विपत्तिका कारण महिला, यौनिक तथा लैंगिक अल्पसंख्यक तथा सीमान्तकृत वर्गलाई परेको मानसिक तथा मनोसामाजिक समस्याको समाधानका लागि स्थानीय सरकारले गरिरहेको पहलमा उनीहरूको प्रतिक्रिया के छ? मनोसामाजिक समस्या समाधानका लागि स्थानीय सरकारले गरेका विगतका राम्रा प्रयास के छन्? समस्याको समाधानका लागि स्थानीय सरकारले के गर्न सक्छन्? प्रभावित महिला तथा सीमान्तकृत वर्गको सरकारसँग अपेक्षा, महिलाहरूका लागि योगाभ्यास गराउने, विभिन्न मनोपरामर्शहरू दिने, अब आगामी दिनहरूमा यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि स्थानीय सरकारले योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। महाव्याधि वा विपत्तिका कारण उनीहरूमा परेको मानसिक तनाव तथा मनोसामाजिक समस्याको समाधानका लागि नवनिर्वाचित स्थानीय जनप्रतिनिधिको योजना, कार्यक्रम र नीति, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले चाहिँ यो खालको परामर्श सेवाहरू, एउटा जनचेतनामूलक कार्यक्रमहरू, काउन्सिलिङका कामहरू, यो चाहिँ सबै स्थानीय तहहरूले गर्नुपर्छ। हामीले पनि यो गर्ने सोचमा छौँ। महाव्याधि वा विपत्तिका कारण महिला, यौनिक तथा लैंगिक अल्पसंख्यक तथा सीमान्तकृत वर्गलाई परेको मानसिक तथा मनोसामाजिक समस्याको समाधानका लागि स्थानीय सरकारले के काम गर्नुपर्छ? विज्ञको भनाई, हामीले एउटा मानसिक अथवा मनोसामाजिक सहयोगका लागि चाहिँ कि परामर्शदाताको अथवा अरू सहयोग हुने खालका केही कुराहरू हामी व्यवस्था गर्न सक्छौँ। जस्तै अरू अब प्राइमेरी स्वास्थ्य केन्द्रहरूमा पनि त्यहाँका पालिकामा काम गर्ने अथवा स्वास्थ्य केन्द्रमा काम गर्ने सरकारी डाक्टरहरूलाई पनि सामान्य खालका चाहिँ एउटा मानसिक स्वास्थ्य सम्बन्धी तालिमहरू दिएर उहाँहरूबाट पनि मानसिक स्वास्थ्यको उपचारको लागि चाहिँ पहल गर्न सक्छौँ। साथै कोरोना महामारीका बारेमा फैलिएका अफवाहमा विज्ञको जवाब सहितको विशेष श्रृङ्खला प्रस्तुत गर्नेछौँ।
सामान्यतया अन्य समयमा भन्दा विपदका समयमा मानिसलाई मानसिक रूपमा नकारात्मक प्रभाव परिरहेको हुन्छ। अप्रत्याशित घटना र घटनाबाट भएको र हुन सक्ने क्षतिका कारण मानिसमा तनाव उत्पन्न भइरहेको हुन्छ भने त्यही तनावका कारण मानसिक स्वास्थ्यमा असर गर्ने चिकित्सकहरू बताउँछन्। यो कुरा कोरोना महामारीका समयमा बहुसंस्कृति मनोसामाजिक संस्था TPO नेपालको तथ्याङ्कले पनि देखाउँछ। महामारी अघि 1492 जना परामर्शका लागि आएकोमा महामारी सुरु भएको 1 वर्ष नबित्दै झण्डै दोब्बरलाई मनोपरामर्श सेवा प्रदान गरेको छ, जसमा कोरोना महामारीका कारण मानसिक तनावमा परेका 50% भन्दा बढी रहेका थिए। महामारीका समयमा मनोपरामर्श सेवा लिने महिलाको संख्या 64.4% रहेको छ भने दलित समुदायको संख्या 16.2 रहेको छ। जनजाति समुदायको संख्या 28.7% रहेको तथ्याङ्कले देखाउँछ। यसले पनि महामारी वा अन्य विपत्तिका समयमा महिला तथा सीमान्तकृत समुदायमा मानसिक स्वास्थ्यमा ठूलो असर परिरहेको देखाउँछ। विगत 2.5 वर्षदेखि कोरोना महामारीको त्रासमा रहेका महिला, सीमान्तकृत समुदाय, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिको मानसिक स्वास्थ्यमा देखिएका समस्या समाधान गर्न स्थानीय सरकारले कस्तो पहल गर्यो त? साथी अस्मिना पाण्डेले रूपन्देहीका केही स्थानीयवासीसँग सोध्नु भएको छ। नमस्कार, म विष्णु कुमारी घिमिरे तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा बस्छु। यस्ता महाव्याधि र विपत्तिका बेला मानिसहरूमा कति पीड, चिन्ता, कष्ट, कसरी खाने, कसरी बस्ने, स्वस्थ कसरी रहने, दिन गुजारा कसरी चलाउने, समय कसरी बिताउने भन्ने अवस्थामा छटपटाइरहेको अवस्थामा त्यसैमाथि अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यो आफ्नै किसिमको पीडा, त्यसैमाथि हिडडुल गर्न नसक्ने, सुन्न बोल्न नसक्ने पीडा, यस्तो किसिमको अवस्थामा रहिरहेको बेला स्थानीय सरकारले जुन किसिमको व्यवस्था गर्नुपर्ने थियो, जुन परामर्श मनोपरामर्शको व्यवस्था गर्नुपर्ने थियो, त्यस्तो किसिमको व्यवस्था खासै भएको जस्तो, त्यस्तो किसिमको पहल कुनै भएको जस्तो मलाई लाग्दैन मेरो विचारमा। मेरो तुलसी सुनार, यही आदेश नगर 4 नम्बर। केही काम गर्नु भएन, बारी ब्रिजको लागि केही पनि गर्नु भएन हामीलाई त। यहाँ त त्यही रात दिनुभयो, 2 फेरा ल्याइयो, त्यही हो हामीले लिएको भनेको। अनि कोरोनाको बेलामा के गर्नुभयो त? आउनुभयो, उहाँले चाहिँ भन्नुभयो र हामी गएको सुई लाउन। यही ओडामा गएर सुई 2टा लाग्यो, 3टाको पालामा लाएकै छैन। केही पनि गरेन, के गर्ने र? अब आफै बसिएछ, खाइएछ, कमाइएछ, दुःख सुख गरिएछ, त्यही हो। अब त्यो त अब छैन, केही पनि केही गरेकै छैन अहिलेसम्म। नमस्ते, म अनु अनमोल छेत्री, म तेस्रो लिङ्गी महिला बुटवलबाट। जस्तै कोभिड-19 की कुरा गर्दाखेरि चाहिँ राहत त बाढी हो होइन, तर त्यो राहत कति दिनसम्म रहने हो भन्ने कुराले मनमा एकदमै कुराहरू खेलिरहेको थियो। मनोसामाजिक परामर्शका कुराहरू चाहिँ हामीमा त्यहीबाट पनि आएन। त्यही भएर स्थानीय सरकारले 1 बोरा चामल मात्र बाँडेर भयो कि त्यो व्यक्तिलाई के कस्तो समस्याहरू परिरहेको छ भन्ने कुराहरूमा पनि ध्यानपूर्वक अगाडि बढेको भए सायद आज 18 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका ती व्यक्तिहरूले चाहिँ सुसाइड गर्नुहुन्थेन होला। मेरै साथीहरू त्यसरी आफूलाई नै सम्हाल्न नसकेको बेला म उहाँलाई देख्दाखेरि म आफूमा पनि डर पैदा भइरहेको। त्यो समयमा स्थानीय सरकारले मनोसामाजिक परामर्शको कार्यक्रमहरू ल्याएको भए सायद म सँगसँगै अरू यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई चाहिँ केही राहत पुग्थ्यो होला। नमस्कार, मेरो नाम माया छेत्री, बुटोल 4 लक्ष्मीनगरबाट। बुटोलको हकमा कुरा गर्नु पर्दा स्थानीय सरकारले कोरोनाको महामारी आयो, त्यो हामी कसैलाई पनि थाहा थिएन। यस्तो अवस्थामा कोरोनाका बिरामीहरूलाई आयुर्वेदिक औषध लिएर घर घरमा भेट्न जाने, कोरोना टेस्ट गर्न लगाउने, अनिवार्य क्वारेन्टाइनमा बस्न लगाउने, विभिन्न सञ्चार माध्यमहरूबाट सूचनाहरू प्रवाह गर्ने जस्ता एकदमै राम्रो काम गरेको थियो। तर यो विपद नेपालमा लामो समयसम्म कायम रहेकोले र एकदमै नौलो पनि भएकोले देशले ठूलो मात्रामा जनधनको क्षति बेहोर्नु परेको थियो। कतिपय मानिसहरू त अझै पनि मानसिक रोगको शिकार बन्न पुगेका छन्। यसले प्रत्यक्ष रूपमा कति क्षति गरेको छ भन्ने मापन गर्न कठिन त परेको छ, तर पनि महिलाहरूका लागि अथवा सबै नागरिकहरूका लागि योगा अभ्यास गराउने, विभिन्न मनोपरामर्शहरू दिने जस्ता काम त गरि नै रह्यो। अब आगामी दिनहरूमा यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि स्थानीय सरकारले योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। म विष्णु कुमारी घिमिरे तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा बस्छु। स्थानीय स्तरमा कतिपय अपाङ्गता साथीहरू
हिडडुल गर्न, सुन्न, बोल्न र देख्न नसक्ने समस्या भएका विभिन्न प्रकारका विभिन्न वर्गका हामी अपाङ्गहरू छौँ। विपदमा महामारीमा यस्ता व्यक्ति कुन समुदायमा कति छन् योग्यताको पहिचान गरी आवश्यकताको आधारमा व्यवस्था गरिनु पर्दछ। त्यो पनि खासै भएको देखिँदैन। अपाङ्गता भएका व्यक्तिहरूलाई मनोपरामर्शको व्यवस्था हुन नसक्दा कति विचलन भएर आत्महत्या गर्ने, हत्याको प्रयास गर्ने गरेको हामी सुन्छौं, देख्छौं। अपाङ्गता भएकै कारणले समाजमा कति पछाडि पारिएको हुन्छ। त्यसैले दीर्घकालीन योजना बनाएर स्थानीय सरकारले काम गर्नुपर्छ। नागरिकको स्वास्थ्यको अधिकार सुनिश्चित गर्नु स्थानीय सरकारको दायित्वभित्र पर्दछ। तर विपदका बेला मानसिक स्वास्थ्य सम्बन्धी समस्या समाधानको लागि स्थानीय सरकारले पहल नै नगरेको नागरिकले गुनासो गरेका छन्। नेपालको कुल जनसङ्ख्याको 25%लाई कुनै न कुनै किसिमको मनोसामाजिक समस्या भई विभिन्न अस्पतालहरूमा उपचारका लागि आउने गरेको सरकारी अभिलेखमा उल्लेख छ भने महामारी या विपत्तिका बेला यो तथ्याङ्क 50%सम्म बढ्ने गरेको मनोचिकित्सकहरू बताउँछन्। महामारीको समयमा महिला, बालबालिका, सीमान्तकृत वर्ग, अपाङ्गता भएका व्यक्ति तथा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय यस किसिमको समस्याबाट झनै प्रभावित भएको कोरोना कहरले देखाएको छ। अहिले महामारी सामान्य अवस्थामा भए पनि यस्ता विपद फेरि नआउला भन्न सकिन्न। स्थानीय तहहरूले आफ्नो नीति कार्यक्रममा मानसिक स्वास्थ्य र यसको असर न्यूनीकरणका विषयलाई कसरी समेट्दैछन्? मकवानपुरबाट साथी सम्झना श्रेष्ठको रिपोर्ट। यति बेला स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएसँगै आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटको तयारीमा जुटेका छन्। बागमती प्रदेशको राजधानी समेत रहेको मकवानपुरको हेटौँडा उपमहानगरपालिकाले नीति तथा कार्यक्रममा मनोसामाजिक समस्या समाधानका लागि विपदको प्रकृति अनुसार समस्याको आकलन गरी समाधान गरिने र मानवीय क्षति नहोस् भन्ने उद्देश्यले बजेट छुट्याउने योजना बनाइरहेको छ। उपप्रमुख राजेश पानिया। कोभिड जस्ता फेरि अर्को भाइरस नहोला भन्ने छैन। अब त्यसलाई नजरअन्दाज कुन किसिमको आउँछ भनेर त्यसलाई चाहिँ त्यो किसिमसँग चाहिँ मेल खानी गरेर चाहिँ हामीले भोलिको दिनहरूमा कोभिडको बेला अक्सिजनको समस्या पर्यो त्यसलाई सामना गर्ने हिसाबले कुनै पनि मानव जीवनमा आउने आपद विपदको बेलामा जस्तो रोगको महामारी हो र प्राकृतिक महामारी हो, कुनै पनि महामारीमा आउँदाखेरि हामी त्यसको लागि चाहिँ अहिलेको कोभिडले हामीलाई धेरै कुरा सिकाएको र उचित व्यवस्थापन, बजेटको उचित व्यवस्थापन गरेर चाहिँ भोलि भइपरि आउने घटनालाई आत्मसात गर्ने गरेर चाहिँ भोलि मानवीय क्षति नहुनको लागि भनेर त्यसको लागि अब छुट्टै एउटा हामीले बजेटको व्यवस्थापन गरेका छौँ। महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक लगायत सीमान्तकृत समुदायमा विपदका कारण आउने मनोसामाजिक समस्या समाधानका लागि भीमफेदी गाउँपालिकाले विशेष कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ, जसमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी परामर्श एवं उपचारको कार्यक्रम गर्ने योजना रहेको अध्यक्ष हिदम लामाको भनाइ छ। सकेसम्म त हामीले सोसियल साइको काउन्सिलरहरूको म्यानेज गरेर चाहिँ नि समुदाय लेभलमा काम गर्न सक्दाखेरि धेरै राम्रो हो हाम्रो सरकारी तहबाटै। तर हाम्रो पालिकामा चाहिँ अहिले विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले चाहिँ यो खालको परामर्श सेवाको साथसाथमै एउटा जनचेतनामूलक कार्यक्रमहरू, काउन्सिलिङका कामहरू भएको छ। यो चाहिँ सबै स्थानीय तहहरूले गर्नुपर्छ। हामीले पनि यो गर्ने सोचमा छौँ। जिल्लाकै मनहरी गाउँपालिकामा भने आगामी आर्थिक वर्षको नीति कार्यक्रमबारे छलफल हुनै बाँकी रहेको उपाध्यक्ष सीता पुलामी बताउनुहुन्छ। अब अझै 2-4 दिन लाग्छ होला, त्यसपछि छलफल भएर अनि के गर्ने भन्ने कुरा हुन्छ। जनस्वास्थ्यका विभिन्न आयामहरूलाई ध्यानमा राख्दै मानसिक स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रमको व्यवस्था गर्नु स्थानीय सरकारको दायित्व हो। परामर्शदाताको प्रावधान समेत गर्नु पालिकाको जिम्मेवारी हो। तर भौतिक विकासलाई प्राथमिकतामा राखेर योजना तर्जुमा गर्ने पालिकाले यसपटक भने मानसिक स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेर योजना तर्जुमा गर्ने बताएका छन्। सम्झना श्रेष्ठ, CIN शक्ति FM हेटौँडा। तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN सँगै CINखबर.com मा सुन्दै हुनुहुन्छ। तपाईलाई पनि विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ?
या सरकारसँग आफ्नो अपेक्षा, प्रश्न, गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ। यदि तपाईँ मानसिक तनावबाट गुज्रिरहनु भएको छ वा त्यस्तो तनाव भोगिरहेका मानिसहरूलाई चिन्नुहुन्छ भने तपाईँले 24 घण्टा चल्ने र पैसा नलाग्ने हेल्पलाइन नम्बर CMC नेपालको 166083 52015, TPO नेपालको 166001 02005 र पाटन अस्पतालको हेल्पलाइन नम्बर 1166 मा सम्पर्क गर्न सक्नुहुन्छ। महाव्याधि र विपत्तिबाट सिर्जित मानसिक तनाव कम गर्न स्थानीय सरकारको प्रभावकारी कार्यक्रम त्यति देखिँदैन। केही पालिकाहरूले मानसिक स्वास्थ्यलाई ख्याल गर्दै मनोपरामर्श सेवाको व्यवस्था गरेको भए पनि सर्वसाधारणमा त्यस सम्बन्धी सूचना नपुगेर हो वा जानकारी नभएर सेवा लिन पाएका छैनन्। महाव्याधि र विपत्तिका कारण हुने मानसिक तनाव कम गर्न महिला, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय साथै सीमान्तकृत वर्ग स्थानीय सरकारसँग कस्तो कार्यक्रम अपेक्षा गर्छन् त? बाँकेबाट साथी निशु जोशीको रिपोर्ट। 2 वर्ष अघि कोरोनाका कारण विश्वभर लकडाउन भयो। लकडाउनको बन्दले दीर्घरोगी द्वन्द्वपीडितले समयमा औषधि खान पाएनन्। बेरोजगार र आर्थिक स्थिति कमजोर भएकाले उनीहरूले मानसिक तनाव झेले। विपदको समयमा दीर्घ समस्या भएका द्वन्द्वपीडितहरूलाई औषधि, मनोपरामर्श लगायतको आवश्यक पर्ने भएकाले यसतर्फ सम्बन्धले ध्यान दिनुपर्ने पीडितहरू बताउँछन्। यस्तो बेलामा हैन, अब कसैले सहयोग गरिदियो भने पीडितलाई सजिलो हुन्थ्यो। द्वन्द्व पीडितलाई आयस्रोत कमाउने मान्छे पनि छैन। अब त्यस्तो बेलामा कसैले सहयोग औषधि उपचारको लागि काउन्सिलिङ गरिदिएर औषधि फ्रीमा गरिदियो भने राम्रो हुन्थ्यो। विशेष गरी द्वन्द्वको बेला भएका घाइतेहरू, त्यसैमा एकल महिला, बेपत्ता परिवार, सँगसँगै गरिब परिवार बस्तीहरूमा के उहाँहरूले दीर्घ रोगीले औषधि खान नपाएर, बिहान बेलुकाको छाक टार्न नपाएर सँगसँगै बढी जुन मानसिक तनाव भयो कि उहाँहरूलाई झन् रोग बल्झ्यो। झन् त भोग रोग र लकडाउनले गर्दा झनै तनाव बढायो। आय स्तर न्यून भएका यहाँका सीमान्तकृत लोपोन्मुख समुदाय लकडाउनको चपेटामा बढी परे। नेपालगञ्जमा किराना पसल गरेर जीविका चलाउँदै आउनुभएकी लक्ष्मी चेडीमारलाई लकडाउनमा घर चलाउन समस्या भयो। श्रीमान गाडी चालक भए पनि बन्दमा गाडी चलेन। किराना पसल पनि बन्द गरेपछि घर भाडा, छोराछोरीको स्कुल फी कसरी तिर्ने भन्ने समस्याले पिरोल्यो। त्यसमाथि चामल, दाल, तेलको महँगीले तनाव दियो। यस्तो अवस्थामा स्थानीय सरकारले राहत र सस्तो ब्याज दरमा ऋण उपलब्ध गराइदिनुपर्ने उहाँ बताउनुहुन्छ। बुढा गाडी पनि चलाउँछ, त्यो गाडी पनि छुटी गयो। लकडाउनमा मेरै नै बहुत मान्छे, कति मान्छे रोएको छन्। लकडाउनको त कुरै नै याद गराउनु जस्तो याद आउँछ भनेर पुरा यो मातको जुन हुन्छ नि नस्तो फ्याट भइहाल्छ। अब त्यही खाना नपाउने, यताउता के गरेर कोही बिमारीले कोही के गर्दा अब त्यो किस्त पनि लिए थियौँ हामीहरू त्यो त्यसमा। तर त्यही पनि जब पैसै छैन त कहाँबाट आउँछ? थोरै पनि लिए पनि 45 सय तिर्नुपर्छ, 35 सय त कहाँबाट आउँछ? विपदको समयमा सरकारले राहत, उद्धार लगायतका कार्यक्रम सञ्चालन गर्छ। तर वितरण गर्ने जिम्मा पाएकाहरू चिने जानेका आफन्त लगायत पहुँचवालासम्म मात्र पुग्ने भएकाले यसतर्फ ध्यान दिन उहाँको सुझाव छ। सरकारले पहिले दिएछन्, तर यहाँको नेता कस्तो छन् थाहा छ, तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जति बसेछन् त्यहाँ सबैले थाहा छ। यही छ कि नेता जुन जस्तो पहिला थियो नि त्यस्तै नेता कोही भइहाल्छ त आनन्द भइहाल्छ। बाँकीमा आगलागी, बाढी, डुबान लगायतका प्राकृतिक प्रकोपको जोखिम छ। यस्तो अवस्थामा गर्भवती महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति बढी प्रभावित हुने भएकाले उनीहरूले धेरै मानसिक समस्या झेल्ने गरेका छन्। विपदका योजना बनाउँदा उनीहरूको समस्या गम्भीरताका आधारमा प्राथमिकता दिएर उद्धार, राहत लगायतका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घका सङ्घीय सचिव भावोकजङ थापा। संरचना पनि अपाङ्ग मैत्री अथवा सबैको अनुकूलको संरचनाहरू हुनुपर्छ भन्ने सबैको मान्यता पनि हो, जसले गर्दा ज्येष्ठ नागरिकलाई पनि सजिलो हुन्छ, गर्भवती महिलाहरूलाई पनि सजिलो, सबैलाई सजिलो हुन्छ। अपाङ्गताको गम्भीरताको आधारमा पनि चाहिँ हेर्नुपर्छ। हामी पनि स्थानीय तहमै भएको हुनाले पहिचान पनि गर्नुपर्छ कि अब राजनीतिक दल र के भन्छ सरकारी निकायहरूले चाहिँ नि अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ नि सजिलैसँग त्यहाँसम्म पहुँच हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। त्यहाँसम्म पुग्ने सहज वातावरण सिर्जना गरेपछि अपाङ्गता भएको व्यक्तिहरू स्वयं आफू पनि राजनीतिक दलहरूसँग चाहिँ नि उहाँहरूको प्रतिबद्धताहरू के छ भन्ने कुरा प्रश्नहरू गर्ने, छलफल दोहोरो संवादहरू गर्न चाहिँ नि अगाडि बढ्नुपर्छ र आफ्नो सवालहरू चाहिँ नि जताउनुपर्छ जस्तो मलाई लाग्छ।
विपदको समयमा नियमित काम रोकिँदा दैनिक जीवन चलाउन हुने अप्ठ्यारोले मानसिक समस्या हुने गरेको छ। यस्तो अवस्थामा शारीरिक मानसिक रूपमा कमजोर भएका, आर्थिक अवस्था कमजोर भएकाहरूलाई लक्षित गरी सरकारले विपदका योजना बनाउन जरुरी रहेको प्रभावितहरूको भनाइ छ। विपद व्यवस्थापनमा स्थानीय सरकारको भूमिका अहम हुन्छ। कोरोना महामारीका क्रममा पनि यसको रोकथाम र नियन्त्रणमा स्थानीय सरकारले खेलेको भूमिका महत्वपूर्ण रह्यो। तर स्थानीय सरकारले महामारी नियन्त्रणमा बढी ध्यान केन्द्रित गरेको देखिन्छ। क्वारेन्टाइन निर्माण, औषधि उपचारको व्यवस्थापन, संक्रमितको पहिचान र राहत वितरणमा बढी केन्द्रित भएको देखिएको छ। तर महामारीका कारण सिर्जित मानसिक तनावका कारण देखिएको मानसिक स्वास्थ्य समस्या निराकरणको लागि भने कमै ध्यान दिएको पाइएको छ। अब आउने यस्ता महाव्याधि वा विपत्तिका कारण मानिसमा परेको मानसिक तनाव तथा मनोसामाजिक समस्याको समाधानका लागि स्थानीय सरकारले के काम गर्नुपर्छ? हामीले एकजना विज्ञ मनोविद राजेश पौडेलसँग कुराकानी गरेका छौं। अब हरेक महामारीहरू सँगसँगै मानसिक स्वास्थ्य समस्याहरू पनि जोडिएर अथवा बढ्ने क्रमहरू चाहिँ हुने रहेछ होइन। भूकम्प पछाडि पनि समस्याहरू बढेको पाइएको थियो र अहिले कोभिड-19 पछाडि पनि समस्याहरू चाहिँ मात्रै बढेको पाइएको छ। अब बालबालिका र महिलाहरू अलिकति ज्येष्ठ नागरिकहरू यो मानसिक स्वास्थ्यको लागि अलिकति भल्नरेबल अथवा अलिकति जोखिमपूर्ण एउटा उमेर समूह अथवा वर्गमा पर्दछ। यसमा चाहिँ विशेष गरेर महिला हिंसाका कुराहरू होइन, बालबालिकाहरूमा चाहिँ पढाइका कुराहरू रेगुलर नहुँदाखेरि, महिला अलिकति हिंसामा पर्दै गर्दाखेरि महिलाले बालबालिकाहरूलाई स्याहार सुसार गर्नुपर्ने कुराहरू आवश्यक कुराहरू नहुँदाखेरि बालबालिका र महिलाहरूलाई चाहिँ अलिकति बढी मानसिक समस्याहरू देख्ने खालको अवस्था चाहिँ हुँदो रहेछ। जस्तै बालबालिकाहरूमा पछिल्लो समय चाहिँ कोभिड-19 पछाडि स्कुलका दैनिक गतिविधिहरू नहुँदाखेरि पढाइमा कमजोर हुने, त्यस पछाडि चाहिँ स्क्रिन टाइम अथवा त्यो मोबाइलहरूमा बढी झुन्डिने होइन, बढी गेमहरूमा बढी झुन्डिने, त्यस्ता कुराहरू चाहिँ अलिकति बढी समस्याहरू चाहिँ बढेको पाइएको छ। जसले गर्दाखेरि चाहिँ बालबालिकाको कन्सन्ट्रेसन नहुने, पढाइमा फोकस नहुने, बढी रिसाउने, काटिज हस्किने धेरै होइन, राम्रोसँग खाना खान मन नलाग्ने, सबैसँग झगडा गर्ने, त्यस्तो खालको चाहिँ बालबालिकाहरू देखिन्छ। र महिलाहरूमा चाहिँ हिंसाको एकदम बढी चाहिँ पछिल्लो समय हिंसाको कारणले गर्दाखेरि उदासीनताको समस्याहरू चाहिँ अलिकति बढी पाइएको छ। अब नागरिकको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार छ। विगतमा मनोसामाजिक समस्या र यससँग सम्बन्धित विषयहरूलाई लिएर पालिकाहरूले गरेको अभ्यास केही छ, त्यस्तो पाउनु भएको छ? यसो त मानसिक स्वास्थ्यको क्षेत्रमा नेपाल नै अलिकति नाजुक अवस्थामा छ होइन। हुन त नेपालमा विभिन्न रणनीतिहरू पनि बनेको अवस्था छ। विगतमा हेर्ने भने मानसिक स्वास्थ्य रणनीति 2077 पनि बनिसकेको छ, जसमा चाहिँ विभिन्न पालिकाहरूको भूमिका अनुसार, विभिन्न चाहिँ अदालतहरूको भूमिका अनुसार, विद्यालयको भूमिका अनुसार त्यहाँनिर केही जिम्मेवारीहरू छुट्याइएको छ होइन। र पनि त्यति राम्रोसँग चाहिँ त्यसलाई कार्यविधिमा उतार्नको लागि त्यसलाई चाहिँ प्र्याक्टिकल्ली अथवा प्रयोगात्मक रूपमा चाहिँ उतारिएको चाहिँ पाइएको छैन। हुन त मानसिक स्वास्थ्यलाई पनि प्राथमिक स्वास्थ्य सेवाकै आधारमा चाहिँ हामीले जुन स्वास्थ्य केन्द्रबाट उपचार अरू रोगहरूको पाउँछौँ त्यस्तै गरी पाउने भन्ने अधिकार चाहिँ राखिएको छ, कुराहरू राखिएको छ। तर त्यो कुराहरूको चाहिँ सुनिश्चित हुन सकिरहेको अवस्था चाहिँ छैन पालिकाहरूमा अथवा सरकारी लेभलमा अहिले हेर्ने गरे। अब अहिले पालिकाले पनि नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्ने बेला भएको पनि छ। तपाईँ यही क्षेत्रमा काम गरिरहेको भएर यो सवालमा चाहिँ पालिकाहरू कसरी प्रस्तुत हुनुपर्छ, आफ्ना नीतिमा मनोसामाजिक समस्यालाई कसरी जोड्नुपर्छ, के लाग्छ तपाईँलाई? यो क्षेत्रमा हेर्ने भने जस्तै अब हरेक पालिकामा एउटा महिला बालबालिका शाखा हुन्छ अथवा न्यायिक समिति भन्ने हुन्छ होइन। त्यहाँ पनि विभिन्न खालका समाजका, महिलाका, बालबालिकाका, ज्येष्ठ नागरिकका घटनाहरू आउँछन् जहाँ चाहिँ समस्या नै भएर आउने खालका समस्याहरू हुन्छन्। त्यो ठाउँमा पनि हामीले एउटा मानसिक अथवा मनोसामाजिक सहयोगका लागि चाहिँ केही परामर्शदाताको अथवा अरू सहयोग हुने खालका केही कुराहरू हामी व्यवस्था गर्न सक्छौँ। जस्तै अरू अब प्राइमेरी स्वास्थ्य केन्द्रहरूमा पनि त्यहाँका पालिकामा काम गर्ने अथवा स्वास्थ्य केन्द्रमा काम गर्ने सरकारी डक्टरहरूलाई पनि सामान्य खालका चाहिँ एउटा मानसिक स्वास्थ्य सम्बन्धी तालिमहरू दिएर उहाँहरूबाट पनि मानसिक स्वास्थ्यको उपचारको लागि चाहिँ पहल गर्न सक्छौँ। र सँगसँगै विद्यालय स्तरमा पनि हामीले बालबालिकाहरूसँग काम गर्न सक्छौँ। बालबालिकाहरूलाई चाहिँ मनोसामाजिक मानसिक स्वास्थ्यको विषयमा जनचेतनाहरू फैलाउने, त्यसमा समाजमा चाहिँ जनचेतनाहरू फैलाउने काम गर्ने होइन। यसरी चाहिँ अलिकति पालिका लेभलमा अथवा स्थानीय लेभलमा चाहिँ केही सामान्य कुराहरू गर्न सकियो भने यस्तो अवस्था अलिकति सुदृढ चाहिँ हुँदै जान्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
कार्यक्रममा अब भने कोरोना र कोरोनाको खोपबारे फैलिएका अफवाहबारे विज्ञ संघको सवाल जवाफ सहितको विशेष श्रृङ्खला कोभिड बारेको भ्रम र यथार्थ कैलालीका साथी दिलबहादुर चौधरीबाट। आजको कोभिड खोपबारे भ्रम र यथार्थ विज्ञ संघको सवाल जवाफमा कैलालीका नागरिकका सवाललाई समेटेका छौं, जसको जवाब दिँदै हुनुहुन्छ जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालसिंह धामी। नमस्कार, मेरो नाम मदनराज न्यौपाने, म टिकापुर 1 मा बस्छु। जब कोरोनाको त्रास फैलिएको थियो, भ्याक्सिन पाइन्छ कि भन्ने उसमा धेरै दौडधुप गरियो। जब फर्स्ट डोज भ्याक्सिन लगाइयो त्यसपछि समयमै दोस्रो डोज पनि लिन पाइयो। दोस्रो डोजपछि मैले तेस्रो डोज जो बुस्टर डोज भन्छन्, अन्तिम डोज पनि भन्छन्, त्यो लिएको छैन। तर 2टा डोजपछि मलाई एउटा के लाग्यो भने कुनै किसिमको संक्रमण, कुनै किसिमको नभएपछि तेस्रो डोज आवश्यक हो कि होइन भन्ने एउटा प्रश्न पनि उठेको छ। 18 वर्ष माथिका पहिलो र दोस्रो मात्रा लगाएको 3 महिना पुगेका सबैले चाहिँ तेस्रो मात्राको खोप लगाउनु पर्दैन। यो अनिवार्य लगाउनु पर्छ। यो 95% चाहिँ यो सुरक्षित हुनलाई यो लगाउनु पर्छ। अहिले यो खोप बुस्टर डोज खोप लगाउनु पर्छ। अहिले अब यो कोभिड-19 को भाइरसको म्युटेसन भन्छ के, त्यसको चाहिँ रूपहरू स्वरूपहरू परिवर्तन भइरहने भएको कारणले गर्दाखेरि यी सबै प्रकारका म्युटेसनहरूबाट बच्नको लागि, महामारीसँग लड्नको लागि एउटै उपाय भनेको खोप लगाएर आफूलाई चाहिँ एकदम सुरक्षित बनाउने। सबै नागरिकहरूले 18 वर्ष माथि पुगेका सबैले चाहिँ जो जहाँ भए पनि सबैले चाहिँ यो 3 महिना पहिलो र दोस्रो मात्रा लगाएको 3 महिना पुगेको छ भने सबैले बुस्टर डोज स्थानीय तहमा चाहिँ सबै स्थानीय तहमा चाहिँ खोप छ गएर आफूले पनि खोप लगाउने र त्यो लक्षित समूहमा परेका अरूलाई पनि चाहिँ लगाउनलाई प्रेरित गर्नुपर्छ। मेरो नाम नवराज रिमाल हो। जानकी गाउँपालिका वार्ड नम्बर 3 मा मेरो बसोबास छ। ठ्याक्कै चाहिँ खोप लगाएकै दिनमा ज्वरो आएको छ, आलस्यता बढेको, शरीरमा अस्वस्थता भएको। यस्तो कसरी भयो? एउटा आश्चर्यको कुरा चाहिँ त्यो लाग्छ। के यो खोपको कारणले हो र? यो चाहिँ हाम्रो शरीरमा इम्युनिटी प्राप्त भएपछि त्यो विरुद्ध त्यसलाई चिन्न र त्यो विरुद्ध चाहिँ हाम्रो शरीर त्यो खोपले चाहिँ हाम्रो शरीरलाई त्यो खोपलाई झकझक्याउने कि त्यो कीटाणुहरू सेन्सिटाइज गर्ने, त्यसको विरुद्धमा पहिचान गर्ने, त्यसलाई सशक्त रूप बनाउनको लागि चाहिँ त्यो प्रतिक्रिया हुन्छ। त्यो प्रतिक्रिया अनुसार चाहिँ कसैलाई ज्वरो आउने हुन्छ र आलस्य लाग्ने र ज्वरो आउने हुन्छ। यद्यपि 1-2 दिनमा चाहिँ त्यो खोप लगाएको 1-2 दिनमा चाहिँ हराएर जान्छ। कसैलाई धेरै ज्वरो आयो भने सिटामोल खानुपर्छ। सबैलाई मेरो नमस्कार। मेरो नाम चन्द्रातु शर्मा, म वडा नम्बर 1 ब्लक नम्बर 2 मा बस्छु। 3टा कोरोनाको खोप लगाइसकेछौँ। हामी सुरक्षित रहन सक्छौँ कि सक्दैनौँ भन्ने त्यति मात्रै हाम्रो कुरो हो र अब तेस्रो डोज लगायो भने हामी चाहिँ 95% चाहिँ हाम्रो शरीरमा इम्युनिटी प्राप्त हुन्छ र हामी सबै सुरक्षित। सबैले खोप लगायो भने सबैको शरीरमा चाहिँ 95% खोपको विरुद्धको चाहिँ इम्युनिटी प्राप्त हुन्छ र त्यो इम्युनिटी प्राप्त भएपछि हामी सुरक्षित हुन्छौँ। त्यसै कारणले गर्दाखेरि सबैलाई चाहिँ बुस्टर डोज पहिलो र दोस्रो मात्राको खोप लगाउँदाखेरि अहिले हाम्रो गाउँघरमा अथवा चाहिँ अहिले कोरोनाका बिरामीहरू पनि छैन, लक्षणहरू पनि छैन। हामी मास्क नलगाएर पनि हिँड्ने अवस्थामा पुगेका छौँ। र तेस्रो डोजले भोलिको दिनमा आउने कोरोनाका विभिन्न प्रकारका भेरिएन्टहरूसँग लड्नको लागि हाम्रो शरीरमा चाहिँ त्यो रोग विरुद्धको क्षमता अझै सशक्त बनाउने भएको कारणले गर्दाखेरि बुस्टर डोज अनिवार्य छ, सबैले लगाउनु पर्छ। तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 015260 मा कोभिड बारेको कुनै पनि जिज्ञासा, अफवाह वा भ्रम बारेका सवाल रेकर्ड गर्न सक्नुहुनेछ। हामी विज्ञ वा सरकारवालासँग यसबारे सोध्नेछौँ। यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजको कार्यक्रममा हामीले महिला, यौनिक तथा लैंगिक अल्पसंख्यक तथा सीमान्तकृत वर्गलाई विपदका समयमा हुने मानसिक तथा मनोसामाजिक समस्या र यसको समाधानका लागि नवनिर्वाचित पालिका प्रमुखले के काम गर्नुपर्छ, नागरिकको अपेक्षा, अनुभव र पालिकाको योजनाका बारेमा छलफल गर्यौं। आपद र विपद आइलाग्दा नागरिकले सहयोगको अपेक्षा गर्ने भनेको घर नजिकैको स्थानीय सरकारसँग नै हो। यस्ता महाव्याधि र विपदका समयमा राहत र भौतिक पूर्वाधार निर्माणसँगै नागरिकमा देखिने मनोसामाजिक समस्या कम गर्न विशेष कार्यक्रम तथा योजना निर्माण गरी कार्यान्वयन गर्न सके यसबाट हुने मानवीय क्षति कम गर्न सकिन्छ। यो सँगै कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिका वा सरकारसँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म सुशीला श्रेष्ठ, म अविनाश आचार्य पनि बिदा भएँ। नमस्कार।